केपी शर्मा ओली नेतृत्वमा सरकार बनेको 8 महिना पूरा भएको छ। संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेस र नेकपा एमाले बीच वर्तमान सरकार गठन भएको 8 महिना पूरा भएको हो। 8 महिनाको अवधिमा सरकारको रेटिङ नकारात्मकतिर बढ्दै गएको छ। विपक्षी दलहरूले वर्तमान सरकारको 8 महिनाको प्रस्तुति पुरै असफल रहेको निष्कर्ष निकालेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकार कुशासन र स्वार्थ समूहहरूको फरिया भएर उभिँदा जनतामा निराशा र आक्रोश बढेको आरोप लगाएका छन्। समाजवादी मोर्चाको बैठकले ओली सरकारको निरंकुश कार्यशैली तथा देश र जनता प्रतिको गैर जिम्मेवारी प्रवृत्तिका कारण प्रतिगामी शक्तिहरूले फेरि टाउको उठाउन थालेको निष्कर्ष निकालेको छ। नेकपा एकीकृत समाजवादी पार्टीले सत्ता केन्द्रित नाजायज गठबन्धनले सामाजिक असन्तुष्टिलाई बढाएको र त्यसको फाइदा पपुलिस्ट तथा पुरातनवादीले लिन खोजेको आरोप लगाएको छ। विपक्षी दलहरू मात्र नभई सरकार बनेको डे 1 देखि नै जनस्तरमा नकारात्मक भाष्य सिर्जना हुँदै आएको छ। यस बीचमा सरकारका केही क्रियाकलापले विपक्षी दलहरूको आरोपलाई पुष्टि गर्न समेत मद्दत पुगेको छ। ओली सरकार आलोचित हुनुमा अघिल्लो सरकारको पालामा नक्कली फुटानी शरणार्थी प्रकरणमा अनुसन्धान गरिरहेका प्रहरी अधिकृतहरूको सरुवा पनि एउटा कारण हो। अनुसन्धानमा संलग्न प्रहरीको सरुवासँग अहिले सो प्रकरणको अनुसन्धान कार्यको अत्तो पत्तो छैन। भ्रष्टाचार निवारण ऐन 2059 लाई संशोधन गर्न 2076 माघ 6 मै अगाडि बढेको विधेयकमा 5 वर्षे हदम्यादको व्यवस्था राख्ने सत्तारूढ दलको प्रस्तावले विपक्षी दलहरू सशंकित भएका थिए। चौतर्फी दबावपछि हदम्यादको विषयबाट सरकार पछि हटेको थियो। असोज 11 र 12 गते आएको बाढी पहिरोले काठमाडौँ उपत्यका र आसपास क्षेत्रमा झण्डै 250 जनाको ज्यान गयो। अर्बौंको भौतिक पूर्वाधारमा क्षति पुग्यो। संघीय राजधानीमै डुबान भएर जनता उद्धारको प्रतीक्षामा रहँदा सरकार मूकदर्शक बनेको भनेर पनि आलोचना भयो। छिमेकी मुलुकसँगको सम्बन्ध पनि थप बिग्रिएको छ।